नमस्कार, यो हो गैलेक्सी प्रदेश न्यूज। शुरुआत में हेडलाइंस। वर्षा कम भएपछि उदयपुर र सुनसरीका डुबान प्रभावित क्षेत्रको अवस्था सामान्य बन्दै केही विस्थापित आफ्नै घर फर्किए। सवारी कर बढाएर आलोचित बनेको गण्डकी सरकारले मालपोत कर 428% बढायो। घर जग्गा नामसारी गर्दा स्थानीय तहलाई तिर्नुपर्ने शुल्कमा पनि भारी वृद्धि। कोरोना संक्रमितको संख्या बढ्न थालेपछि रूपन्देही स्थित नेपाल भारत सीमा नाकामा निगरानी बढाइयो। हेल्थ डेस्क सक्रिय बनाइने र आयोजना सम्पन्न गर्न भन्दा शिलान्यासमा रमाउने प्रवृत्तिले विकास निर्माण अलपत्र। 4 वर्ष अघि कालोपत्रे गर्न थालिएको पूर्वका 4 जिल्ला जोड्ने सडकमा भएन प्रगति। उदयपुर र सुनसरीका सप्तकोशी डुबान प्रभावित क्षेत्रको अवस्था सामान्य बन्दै गएको छ। पानीको सतह बिस्तारै घटेसँगै स्थिति सामान्य हुँदै गएको हो। बाढी र डुबान प्रभावित उदयपुरको बेलका नगरपालिका र सुनसरीको बराहा क्षेत्रका झण्डै 5000 मानिसलाई सुरक्षित स्थानतर्फ सारिएको छ। नदीमा पानीको सतह घटेपछि केही मानिस आफ्नै घरमा फर्किएका छन्। सम्भावित जोखिमलाई मध्यनजर गरी अहिले पनि डुबान प्रभावित स्थानमा सुरक्षाकर्मी तैनाथी अवस्थामै राखिएको छ। बुधबार बिहान अस्थायी तटबन्ध फुटेर सप्तकोशीको भङ्गालो बस्तीमा पसेको थियो। नदीमा पानीको बहाव केही कम भए पनि प्रभावित क्षेत्रमा डुबान र कटान भइरहेकाले डुबान क्षेत्रका बासिन्दालाई सतर्क रहन जिल्ला प्रशासनले आग्रह गरेको छ। रूपन्देहीमा कोरोना संक्रमितको संख्या बढ्न थालेपछि नेपाल भारत सीमा नाकामा निगरानी बढाइएको छ। जिल्ला महामारी नियन्त्रण समितिको बैठकले सीमा नाकामा हेल्थ डेस्कलाई सक्रिय बनाउने, मास्क अनिवार्य गर्ने लगायतका निर्णय गरेको छ। रूपन्देहीमा अहिले दैनिक 40 जनासम्ममा कोरोना संक्रमण पुष्टि भएको छ। भारतीय सीमावर्ती क्षेत्रबाट खुला रूपमा आवत-जावत गर्दा महामारी फैलिने सम्भावना बढेपछि सीमा नाकामा निगरानी बढाइएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। जिल्लामा पछिल्ला दिनहरूमा कोभिडको बिरामीहरू बढ्दै गइरहेको अवस्था छ। प्राप्त पछिल्लो तथ्याङ्क अनुसार 71 जना व्यक्तिहरूमा सक्रिय सङ्क्रमण भएको देखिन्छ र हामीले जिल्ला कोभिड व्यवस्थापन समितिको बैठक बसी विशेषतः सीमावर्ती क्षेत्रबाट जुन सङ्क्रमणहरू चाहिँ नछिरोस् भनेर सीमामा रहेका हेल्प डेस्कहरूलाई हामीले सक्रिय बनाएका छौँ। दोस्रो भेरिएन्टका बेला अक्सिजन अभावमा धेरैले ज्यान गुमाएपछि अहिले अस्पतालमा अक्सिजन लगायतको बन्दोबस्त मिलाइएको छ। कोरोना विरुद्धको खोप सचेतना र नागरिकले सतर्कता अपनाउने भएकाले पनि पहिले जस्तो संक्रमण फैलन नपाउने विश्वास लिएको छ। आयोजनाको शिलान्यास र उद्घाटन नेताहरूको रोग नै बनेको छ। शिलान्यास गर्ने तर त्यसको प्रगतिबारे ध्यानै नदिने नेताहरूको बानी छ। काम पूरा नहुँदै उद्घाटन गर्ने अर्को प्रवृत्ति छ। प्रधानमन्त्रीले नै शिलान्यास गरेका आयोजना समेत बेवारिसै भन्ने गरेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेको राँके रवि भेडेटार सडक कालोपत्रे गर्ने काम 4 वर्षदेखि अगाडि बढेको छैन। इलाम 5 थर धनकुटा र सुनसरी जोड्ने राँके रवि भेडेटार सडक 1 वर्ष पहिले नै कालोपत्रे भइसक्नुपर्ने थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सहितका एमालेका नेताले तामझामका साथ कालोपत्रे गर्ने कामको सुरुवात गरे। प्रधानमन्त्रीले नै सुरुवात गरेपछि तोकिएको समयमै सडक कालोपत्रे हुन्छ भन्नेमा यहाँका नागरिक ढुक्क थिए। तर ठेकेदारले सम्झौता अनुसार 3 वर्षमा सक्नुपर्ने कालोपत्रे सुरु नै नगरेपछि सडक झन जीर्ण बनेको छ। जताततै खाल्डाखुल्डी, पानी र हिलोका कारण सवारी साधन मात्र होइन, पैदल यात्री पनि निकै सकस झेल्दै यात्रा गर्न बाध्य छन्। यो बाटोमा गम्भीर भएन नेताहरू, यो बाटोमा उहाँहरू संवेदनशील भएनन्। अहिले म आफै पनि गाडी चल्ने कि नचल्ने भन्ने एउटा भएकोले म आफै पनि यसरी पैदल हिँडिराखेको छु। यहाँ मोटरसाइकलसम्म जाँदैन, यहाँ हिँड्दैन। 40-42 वर्ष भइसक्यो अरे, अहिलेसम्म बनिएको छैन। यहाँको महिलाहरूलाई चाहिँ अब
डेलिभरी हुँदा बिरामी हुँदा अब बाटो बिग्रेको कारणले गर्दाखेरि समयमा हस्पिटल नपुर्याएर अब बाटैमा अब मर्ने स्थिति हुन्छ। अब कसैले बाटैमा बच्चाहरू जन्माइराखेको पनि हामी थाहा पाइराखेको छौँ। तर यहाँको सरकारले, यहाँ नेपालको सरकारले चाहिँ अब ठुल्ठुलो नेताहरूले चाहिँ केही गरेको अवस्था छैन। भारतीय एक्जिम बैंकको 2 करोड 87 लाख लगानी रहेको सडक कालोपत्रेको जिम्मा सरकारले भारतीय कम्पनी एपको इन्फारिजलाई सुम्पिएको थियो। 100 किलोमिटर लामो सडकमा हालसम्म 18% मात्रै काम भएको छ। समयमै काम सक्ने वातावरण मिलाउन इलाम र 5 थरका नागरिकले नेताहरूलाई पटक पटक आग्रह गरे, तर उनीहरूले कुनै पहल नै गरेनन्। वर्षात आउँछ, वर्षातमा पनि अब कोटाउनु लाउँछ, तर कहिले पनि यो बाटोलाई सक्सेस गरेको छैन हैन। अब सक्सेस भनेको अब नेताहरूले भोट माग्ने बेलामा चाहिँ आश्वासन देखाउँछ, यसो गर्छु उसो गर्छु भन्छ, तर यहाँ सबै जनता मारमा परेको छ। सडक आसपासमा निर्माण सामग्री अचरल्ल छन्, ठेकेदार सम्पर्कमै छैनन्, स्थानीयले घर भाडा र कम्पनी पाएका छैनन्। उनीहरूले खास गरी चाहिँ 2-3 वर्ष मात्रै बसौँ भनेर भनेको थियो पहिला चाहिँ हैन। त्यहाँदेखि बस्दै रहँदाखेरि अब यत्रो वर्ष 4-5 वर्ष भयो उनीहरू बसेको। अब कराकरनले माग्दा अलिअलि चाहिँ दिँदै गर्थ्यो, तर 1 वर्षको भाडा चाहिँ यहाँ दिएको छैन। 1 वर्षको भाडा दिएको छैन अनि घरहरू पनि ताला लगाएर भागेको छ। सडक कालोपत्रे भएपछि आम नागरिकको दैनिकीमा ठूलो परिवर्तन हुने अपेक्षा थियो, तर सडककै कारण यहाँका नागरिक आधारभूत आवश्यकताबाटै वञ्चित हुनु परेको छ। पटक पटक सडकको नाममा राजनीति गर्ने नेताहरूलाई यो सडकले गिज्याइरहेको छ। ग्यालेक्सी 4K का लागि इलामबाट गोपाल निरौलाको रिपोर्ट। सवारी करको दर बढाएर विवादमा फँसेको गण्डकी सरकारले फेरि अर्को अलोकप्रिय कदम चालेको छ। गण्डकी सरकारले अंशबन्धमा 50% र घर जग्गा नामसारीमा 428% सम्म कर बढाएको हो। स्थानीय तहलाई तिर्नुपर्ने सेवा शुल्कमा पनि 328% सम्म बढाइएको छ। मनपरी राजस्व बढाइएपछि चौतर्फी आलोचना भइरहेको छ। सरकारले पैतृक सम्पत्ति अंशबन्ध गर्दा लाग्ने राजस्वमा आर्थिक ऐन नै संशोधन गरेर 300 देखि 428% सम्म बढाएको छ। अंशबन्धमा लाग्ने शुल्कमा 30 लाखसम्म थैली भए 0.2%, 30 लाखदेखि 2 करोडसम्मका लागि 0.5% र 2 करोडभन्दा माथि भए 1% कर लाग्ने भएको हो। यसअघि 30 लाखदेखि 2 करोडसम्मका लागि 0.3% कर थियो। सरकारले अनावश्यक आर्थिक भार थोपरेपछि गण्डकीवासी रुष्ट बनेका छन्। सामान्य मान्छेहरू जो मान्छे आफ्नो चाहिँ पिता पुर्खाको सम्पत्ति मरेको कारणले वा अरू कुनै कारणले नामसारी गर्नुपर्दा लाग्ने दस्तुर छ, यो अत्यधिक बढायो। यो कुनै पनि हालतमा यो स्वीकार्य छैन, व्यावहारिक छैन, न्यायोचित छैन र मलाई यो तुरन्त सरकारले फिर्ता लिनुपर्छ भन्ने लाग्छ मलाई। घर जग्गा नामसारी गर्दा स्थानीय तहलाई सेवा शुल्कका नाममा छुट्टै कर तिर्नुपर्छ। 3 पुस्तेभन्दा बाहिरको घर जग्गा नामसारी गर्दा महानगरपालिकामा 15,000, नगरपालिकामा 10,000 र गाउँपालिकामा 5,000 रुपैयाँ सेवा शुल्क तिर्नुपर्छ। यसअघि महानगरमा 3500, नगरपालिकामा 3,000 र गाउँपालिकामा 1,500 मात्र थियो। सरकारले आफ्ना परिवारको नाउँमा ट्रस्ट राख्ने र जनतालाई चर्को कर असुल्ने गरेको दृष्टान्त दिँदै अधिकार कर्मीहरूले तत्काल फिर्ता लिन आग्रह गरेका छन्। सरकार जिम्मेवार बन्नु पर्यो, सरकार जन उत्तरदायी बन्नु पर्यो, उत्तरदायी सरकारको भूमिका निर्वाह गर्नु पर्यो र जनतालाई राहत दिने काम गर्नु पर्यो। तर यहाँ त झन् बढी, त्यो पनि अलिअलि होइन कि 200%, 300%, 350% जस्ता चिजहरू चाहिँ गएको छ। करको दर वृद्धिका विषयमा सांसदहरूले सोधेको प्रश्नको जवाफमा अर्थमन्त्री रामजी बरालले सरकार चल्नका लागि कर वृद्धि अपरिहार्य भएको बताएका छन्। विज्ञहरूसँगको छलफलबाट करको दर र दायरा बढाइएको उनको दाबी छ। यो करको दायरा विस्तार गर्ने कि कर बढाउने सम्बन्धमा स्वाभाविक हिसाबले कर मिलेन पाएको राज्य चल्ने कुरा पनि हुँदैन। यो सार्वभौम मान्यता हो। यो सार्वभौम मान्यतासित सम्बन्धित रहेको विषयवस्तु उठाउनु छ। सरकारले सम्पत्ति कर शीर्षकमा घर जग्गाबाट चालु आर्थिक वर्षमा 1 अर्ब राजस्व उठाउने लक्ष्य लिएको छ। गत वर्ष 60 करोड लक्ष्य लिएको सरकारले चालु आबका लागि 40 करोड बढाएको हो। सोही लक्ष्य पूरा गर्न अस्वाभाविक मालपोत कर वृद्धि गरिएको प्रष्ट भएको छ।
क्यामेरामा महेश ढुङ्गानाका साथमा ग्यालेक्सी फोकेका लागि पोखराबाट उत्तम पौडेलको रिपोर्ट। विकासको नाममा जताततै खनिएको बाटोले सहजता भन्दा पनि समस्या निम्ति आएको छ। जाजरकोटको भेरी नगरपालिका रावत गाउँ कालचौर हुँदै डौडीकाँडासम्मको 8 किलोमिटर सडक ट्र्याक खुलेको 9 वर्ष भयो, तर सडकको स्तरोन्नति नहुँदा गाउँवासीले शास्ति भोग्नु परेको छ। यो सडकमा हिउँदमा कहिलेकाहीँ ट्र्याक्टर बाहेक अन्य सवारी साधन चल्दैनन्। मानिसलाई सडककै बाटो हिँड्न समेत समस्या छ। अत्यावश्यक सामग्री खरिदका लागि 4 घण्टासम्म हिँडेर सदरमुकाम पुग्नुपर्छ। बाटोघाटो छैन, अनि चामल नुन तेल चामल सिधा ल्याउने रोकिया छ। अनि आफैले बोगी ल्याउनु पर्छ। बोगी ल्या चामल नुन तेल बिक्री गर्न सकिँदैन, किनिकन खाने जनता पनि त्यसै छन्। अनि अब एक खोजा तेल एक खोजा नुन किन्नलाई खलङ्गै जानुपर्छ, हरिकन अप्ठ्यारो बाटो छ। यस्तै भेरी नगरपालिकाकै पिपे मैदे हुँदै बडा लेक पुग्ने 9 किलोमिटर सडकको अवस्था पनि नाजुक छ। हिउँदको समयमा जसोतसो ट्र्याक्टर चले पनि बर्खा लाग्दा नलाग्दै यो सडक बन्द हुन्छ। बिरामी पर्दा स्ट्रेचरमा राखेर अस्पताल पुर्याउनु पर्ने बाध्यता छ। बाजुरा सदरमुकाम मार्तडी जोड्ने साफे मार्तडी सडक खण्ड अन्तर्गतको बल्दे दवारीमा वैकल्पिक सडक निर्माणको काम सुरु भएको छ। बल्दे दवारी सडकमा खसेको पहिरोका कारण 2 सातादेखि सदरमुकाम मार्तडीसम्मको सडक अवरुद्ध छ। पहिरोबाट क्षतिग्रस्त बनेको बल्दे दवारी सडकको वैकल्पिक मार्ग निर्माण सुरु गरिएको हो। वैकल्पिक सडक निर्माणको काम सडक डिभिजन कार्यालयले अघि बढाएको हो। वैकल्पिक सडकका लागि निशुल्क जमिन उपलब्ध गराउन स्थानीयवासी तयार भएका छन्। सडक निर्माणको लागत भने सडक डिभिजन कार्यालय अछामले बेहोर्ने र स्थानीय सरकारले सहजीकरण गर्ने सहमति भएको छ। 3 दिनभित्र हामीले काम सुरु गरेका छौँ। हामी 1 हप्ताभित्र सकभर यो राजमार्गलाई हामी गर्नेछौँ। त्यसका लागि सम्पूर्ण यहाँ नगरवासी लगायत बढीमालिका गौमुल लगायत सम्पूर्ण स्थानीय सरकार पनि पहल गर्न आवश्यकता छ। यसमा रोड विशेष गरेर साथै सडकले पनि यसमा सकारात्मक उहाँहरूले कुरा उठाइराख्नु भएको छ। पुरानै रोडको सडक थप खन्दा माथिल्लो क्षेत्रको बस्ती जोखिममा पर्ने अवस्था आएपछि गाउँमाथिबाटै सडक निर्माणको काम सुरु गरिएको हो। चुरे संरक्षण तथा भूमिहीन सुकुम्बासीले मध्य प्रदेश सरकार विरुद्ध साडी, चुरा र लहठी सडकमा फालेर प्रदर्शन गरेका छन्। मुख्यमन्त्री लालबाबु राउत सहित मन्त्रीलाई साडी, चुरा र लहठी बुझाउन कार्यालयतर्फ जाँदै गरेका प्रदर्शनकारीलाई सुरक्षाकर्मीले रोकेपछि सडकमै फालेर विरोध गरेका हुन्। विगत 17 दिनदेखि रिले अनसन बस्दै आएका उनीहरूले मन्त्रीलाई साडी, ब्लाउज, चुरा, पेटिकोट बुझाउने भन्दै प्रदर्शनमा उत्रिए हुन्। सरकारले आफ्ना मागमा व्यवस्था गरेको उनीहरूको आरोप छ। चुरे क्षेत्र अतिक्रमण रोक्न र सुकुम्बासीलाई उचित बसोबासको व्यवस्था मिलाउन उनीहरूले सरकारसँग माग गरेका छन्। यस्तै सिराहा स्थित मारुति सिमेन्टले कब्जा गरेको वन क्षेत्र फिर्ता गराउन पनि उनीहरूले माग राखेका छन्। अर्थोपार्जनबारे सोचिरहेकै बेला कपिल वस्तुका दिदी बहिनी निमा र शान्ताको बिहे भयो। राम्रो आम्दानी गर्ने र जीविकोपार्जन गर्ने रहरका बीच उनीहरूमा घर परिवारको दायित्व पनि थपियो। जब छोराछोरी हुर्किए त्यसपछि निमाले गाडी चलाउने निधो गरिन् र दिदीलाई सहचालक बन्न प्रस्ताव गरिन्। बहिनीको साहसले दिदीमा पनि ऊर्जा थपियो। अहिले उनीहरू दिनभर यात्रु ओसार्छन् र दिनमै 4000 सम्म बचत गर्छन्। बाणगङ्गा नगरपालिकाकी निमा सारूले लोकगीतका तालमा माइक्रो दौडाउन थालेको 6 वर्ष भयो। उनलाई दिदी शान्ता मल्लले साथ दिएकी छन्। बिहान झिसमिसेमै गाडी लिएर दिदी बहिनी सडकमा निस्किन्छन्। दिनभर यात्रु ओसार्न व्यस्त हुन्छन्। साँझ अबेर घर फर्किन्छन्। निमालाई धेरै पहिलादेखि गाडी चलाउने रहर थियो। छोराछोरी हुर्किएपछि बल्ल उनले मौका पाइन्। रहर चाहिँ एकदम सानैदेखिबाट थियो होइन गाडी चलाउने, तर
रहर मात्रै सीमित भयो होइन उमेर छन्जनी अनि बिहा भयो बिहा भइसकेपछि छोराछोरी हुर्काउनुपट्टि लाग्यो होइन अब छोराछोरी हुर्केर अहिले चाहिँ अब फ्री भइसकेपछि अब रहर पनि पुरा भयो भन्नुपर्छ। हरेक दिन कपिलवस्तुको जितपुर र बुटवलमा लु 1/28-12 नम्बरको सारो ट्राभल्सका लागि निमा र शान्ता यात्रु खोजिरहेका भेटिन्छन्। बहिनीले आँट गरेपछि आफू सहचालक बनेर भाडा उठाउन तयार भएको दिदी शान्ता बताउँछिन्। जाम दिदीबहिनी भएर तपाईँ भाडा उठाउनुहोस् सिस्टर जामला तपाईँ भाडा उठाउनुहोस् म गाडी चलाउँछु भने हुन्छ जाम त नि के भएर त नि तिमीले चलाउनु जानेछु कि मैले जानी नजाने भाडा उठाउँछु गर्दै सिस्टर जामला भनेर आइयो। विगतमा महिला चालक देख्दा गाडी चढ्न नमान्नेहरू अचेल खोजी आउने गरेका छन्। निमाले राम्रो गाडी चलाउँछिन् भन्ने सुनेपछि क्यू बाहिरको समयमा उनीहरू रिजर्भमा टाढासम्म पुग्छन्। आम्दानी पनि राम्रो छ। सबै खर्च कटाएर उनीहरू मासिक 1 लाख रुपैयाँ बचत गर्छन्। ग्यालेक्सी 4K का लागि कपिलवस्तुबाट शेरिफ केसीको रिपोर्ट। हामी ग्यालेक्सी प्रदेश न्यूजको अन्तमा छौँ। जाँदै हेडलाइन्स। वर्षा कम भएपछि उदयपुर र सुनसरीका डुबान प्रभावित क्षेत्रको अवस्था सामान्य बन्दै केही विस्थापित आफ्नै घर फर्किए। सवारी कर बढाएर आलोचित बनेको गण्डकी सरकारले मालपोत कर 428% बढायो। घर जग्गा नामसारी गर्दा स्थानीय तहलाई तिर्नुपर्ने शुल्कमा पनि भारी वृद्धि। कोरोना संक्रमितको संख्या बढ्न थालेपछि रूपन्देही स्थित नेपाल भारत सीमा नाकामा निगरानी बढाइयो। हेल्थ डेस्क सक्रिय बनाइने र आयोजना सम्पन्न गर्न भन्दा शिलान्यासमा रमाउने प्रवृत्तिले विकास निर्माण अलपत्र। 4 वर्ष अघि कालोपत्र गर्न थालिएको पूर्वका 4 जिल्ला जोड्ने सडकमा भएन प्रगति। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।